नमस्कार, एजुकेसन मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा तालिका नम्बर 1.8 मा रहेको छ नदी किनारामा अवस्थित नगरहरूको बारेमा हामी आजको श्रृङ्खलामा छलफल गर्दै छौं। अब सुरुवात गर्छु आजको विषयवस्तुलाई। नदी किनारामा अवस्थित नगरहरू। नगर, जिल्ला, नदी। काठमाडौँमा काठमाडौँ नगर काठमाडौँ जिल्लामा रहेको छ। अनि काठमाडौँ नदी बागमती। विदुर नगर चाहिने नुवाकोटमा रहेको छ, नुवाकोट जिल्लामा। नदी त्रिशुली। पोखरा नगर कास्कीमा, सेती गण्डकी नदी। नगर दमौली नगर जिल्ला तनहुँ, नदी सेती मादी नदी। बेसी सहर नगर चाहिने लमजुङ जिल्लामा मर्स्याङ्दी नदी। बागलुङ नगर हो, जिल्ला बागलुङ नै, अनि नदी कालीगण्डकी। कुस्मा नगर पर्वत जिल्लामा, नदी मोदी। बुटोल नगर रूपन्देही जिल्लामा, तिनाउ नदी। कुस्मा नगर पर्वत जिल्लामा, अनि नदी चाहिँ मोदी। बुटोल नगर भयो रूपन्देही जिल्लामा, अनि तिनाउ नदी। घोराई नगर दाङ जिल्लामा, बबई नदी। स्याङ्जा बजार स्याङ्जा जिल्लामा, आँधी खोला। अनि बेनी नगर म्याग्दी जिल्लामा, नदी चाहिँ कालीगण्डकी। जोमसोम मुस्ताङ जिल्लामा रहेको छ, कालीगण्डकी नदी। चामे नगर मनाङमा, नदी चाहिने मर्स्याङ्दी। महेन्द्रनगर कञ्चनपुरमा, नदी महाकाली। जुम्ला नगर जुम्ला जिल्लामा, जुम्ला कर्णाली तिला। त्यसै गरेर दिपायल चाहिँ डोटीमा रहेको छ, दिपायल नगर डोटीमा, नदी चाहिँ सेती। भरतपुर नारायणगढ नगरमा चाहिँ चितवन जिल्लामा पर्छ, नारायणी सप्तगण्डकी नदी। गाईघाट नगर उदयपुरमा पर्दछ, नदी चाहिँ त्रियुगा। चन्द्रगढी झापामा पर्दछ, नदी चाहिँ नि मेची। काकडभिट्टा चाहिँ नि झापा जिल्लामा, अनि मेची नदी। मन्थली नगर चाहिँ नि रामेछाप जिल्लामा, नदी चाहिँ सुनकोशी। सिमीकोट नगर चाहिँ नि हुम्ला जिल्लामा, हुम्ला कर्णाली नदी। धुन्चे चाहिँ रसुवा जिल्लामा, त्रिशुली। हेटौडा नगर चाहिँ मकनपुरमा, राप्ती नदी। सिन्धुली माडी नगर चाहिँ सिन्धुली जिल्लामा, कमलाबाई नदी। गुलरिया नगर बर्दिया जिल्लामा, नदी चाहिँ बबई। मानमा नगर चाहिँ नि कालीकोट जिल्लामा, नदी चाहिँ जुम्ला कर्णाली। स्रोत नेपाल परिचय 2079 को भयो। अब हामी हेर्दैछौँ 1.4 मा नेपालका प्राकृतिक स्रोत र साधनहरूको बारेमा है त। 1.4.1 मा रहेको छ भूमि। प्राकृतिक स्रोत र साधनहरूको मध्येको पहिलोमा हामी 1 मा हेर्दैछौँ भूमि। नेपालका प्राकृतिक स्रोत र साधनहरू मध्ये भूमि एक महत्त्वपूर्ण स्रोत हो। नेपालको धरातल र वनस्पतिमा भिन्नता भए चाहिँ यहाँको माटोको अवस्था र गुणमा पनि धेरै भिन्नता छ। ल्यान्ड रिसोर्स म्यापिङ प्रोजेक्ट 1978-79 को अनुसार नेपालमा खेतीयोग्य भूभाग चाहिँ 18% रहेको छ। नेपालमा अभ्यास गरिएका केही भूमि व्यवस्था रैकर भूमि। रैकर शब्दको व्युत्पत्ति दुई शब्दको अर्थबाट भएको हो। रै शब्दले राज्य र कर भनेको चाहिँ सरकारलाई तिर्नुपर्ने अनिवार्य भुक्तानी हो।
त्यसैले रैकर भूमि वा जग्गा भन्नाले सरकारी स्वामित्वमा रहेको र भोग चलनमा गर्ने व्यक्तिले मालपोत तिर्नुपर्ने जग्गालाई जनाउँदछ। यस्तो जग्गा आफ्नो अधीनमा राखेर प्रयोग गर्ने व्यक्तिले सरकारी राजस्वका रूपमा सरकारलाई मालपोत बुझाउनु पर्दछ। वृत्ता भूमि वृत्ता भूमिको बारेमा हेर्ने हो भने कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा वा कुनै व्यक्ति मुलुकी शासनको दृष्टिमा राम्रो साबित भएमा उसलाई वृत्ति भनिन्छ। वृत्ति स्वरूप प्रदान गरिने जग्गालाई वृत्ता जग्गा भनिन्छ। नेपालमा विशेष गरी राणा शासनकालमा चाहिँ यस्तो जग्गा बाँड्ने चलन थियो। ब्राह्मणलाई दान स्वरूप प्रदान गरिने जग्गालाई कोष वृत्ता, कुनै सरकारी कर्मचारीलाई राम्रो कार्य गरेबापत प्रदान गरिने जग्गालाई फिकदर वृत्ता, युद्ध गर्दा गर्दै मरेको सैनिकका परिवारलाई दिने जग्गालाई मरगट वृत्ता भनिन्थ्यो। त्यसै गरेर राणाकालमा उनीहरूको अनुयायी जुनसुकै व्यक्तिलाई पनि वृत्ताका रूपमा जग्गा दिने प्रचलन थियो। यसले गर्दा 35% कृषियोग्य भूमि वृत्ताका रूपमा वितरण भएको थियो। विक्रमसम्म 2016 सालमा वृत्ता उन्मूलन ऐन जारी गरी सम्पूर्ण वृत्ता जग्गालाई चाहिँ रैकरमा परिणत गरियो। गुठी भूमि चाहिँ कुनै विशेष सार्वजनिक वा सामूहिक उद्देश्य पूर्तिका लागि कुनै ट्रस्टका रूपमा प्रयोग भएको संस्थागत जग्गालाई गुठी जग्गा भनिन्छ। गुठी शब्दको चाहिँ नि उत्पत्ति संस्कृति शब्दको गोष्ठीबाट भएको हो। यसको अर्थ परिषद भन्ने हुन्छ। नेपालमा मठ मन्दिर वा देवालयमा पूजाआजा गर्नका लागि तथा धार्मिक धरोहरहरूलाई संरक्षण गर्नका लागि आवश्यक स्रोतका रूपमा उपलब्ध गराइएको जग्गा गुठीको रूपमा रहेका छन्। नेपालमा विशेष गरेर पशुपतिनाथ, जय बागेश्वरी, राम जानकी मन्दिर जस्ता धेरै मठ मन्दिरका गुठी जग्गाहरू छन्। यस्ता जग्गाबाट नियमित रूपमा आम्दानी प्राप्त भइरहने भएकाले धार्मिक क्रियाकलापहरू सञ्चालन गर्न तथा मठ मन्दिर बनाउन एवं जीर्णोद्धार गर्न सजिलो हुन्छ। यस्ता गुठीमा खास गरेर राजगुठी, दुनिया गुठी, अनि तिलक राणा गुठी, बकस गुठी हैन, अनि बकस गुठी आदि बढी मात्रामा पाइन्छन्। नेपालमा भूमि सुधार ऐन 2021 अनुसार सबै किसिमका गुठीलाई नियन्त्रण तथा व्यवस्थापन गर्नका लागि गुठी संस्थानको स्थापना गरिएको छ। किपट भूमि चाहिँ नेपालको पूर्वी पहाडी भागमा यस्तो भूमि प्रथा प्रचलित थियो। यस्ता जग्गामा चाहिँ प्रयोगकर्ताले कर तिर्नु पर्दैन। पृथ्वीनारायण शाहले पूर्वका राई तथा लिम्बू जातिहरूलाई किपट जग्गा प्रदान गरेका थिए। यसरी किपट जग्गा प्राप्त गरेका ती क्षेत्रका जनताले आवश्यक परेको बखत सरकारलाई वा राजालाई सहयोग प्रदान गर्नु पर्दथ्यो। यस्तो जग्गा अन्य व्यक्तिलाई बेच्न मनाइ गरिएको थियो। तर विक्रमसम्म 2021 मा भूमि सुधार लागू भएपछि यस्तो जग्गा रैकर जग्गा सरह किनबेच गर्न पाउने व्यवस्था गरियो। नेपालका उपलब्ध माटोका प्रकारहरू। अब माटोका प्रकारहरू हामी हेर्दैछौँ। क, पाँगो माटो। तराई प्रदेश र बेसीमा पाँगो माटो पाइन्छ। नदीले थुपारेको माटो र बालुवामा कुहिएको झारपात समेत मिली बन्ने यो माटोमा बालुवा र चिम्टे माटोको मात्रा करिब बराबर हुन्छ। यस किसिमको माटोमा चुन, फस्फोरस र पोटास आदि खनिज तत्त्वको मिश्रण हुन्छ। यसैले यो माटो कृषि कार्यका लागि उत्तम मानिन्छ। धान, सनपाट, उखु, सुर्ती, तेलहन आदि यो माटोमा ज्यादै सप्रिन्छ है त। खमा रहेको छ बलौटे पत्थरिलो माटो भन्छ, जसलाई भावर प्रदेश, भित्री मधेस र चुरे पहाडमा यस किसिमको माटो पाइन्छ। यो माटो नदीद्वारा जम्मा भएका
बालुवा कंकड पत्थर जस्ता खुकुला खस्रा पदार्थ मिली बनेको हुन्छ। मलिलो माटोको अनुपात र जैविक पदार्थ कम हुने यो माटोमा पानी अडिँदैन र माटोको उर्वरा शक्ति पनि अति कम हुन्छ। यस्तो माटोमा सिँचाइ गर्न कठिन हुन्छ। यो कृषि कार्यका लागि तल्लो स्तरको माटो हो, तर साल, सिसौँ आदि आर्थिक दृष्टिले महत्त्वपूर्ण रुखहरू यस्तो माटोमा ज्यादै सप्रिने हुँदा यस्तो माटोको अधिकांश भाग जङ्गलले ढाकेको छ। गमा रहेको छ रातो फुस्रो माटो। महाभारतका ठाडा भिरहरूमा टुक्रिएका चट्टानमा सडेका झारपात मिलेर बनेको माटोलाई रातो फुस्रो माटो भनिन्छ। यस माटोको जैविक पदार्थ र ओजनीकृत फलामको मात्रा कम हुने हुँदा यस क्षेत्रको माटोको रङ रातो, फुस्रो वा पहेँलो हुन्छ। चुन, नाइट्रोजन र फस्फोरस जस्ता खनिज तत्त्व कम हुने र माटोको गहिराई पनि कम हुने हुँदा यस किसिमको माटोमा धान, उखु, सनपाट, सुर्ती आदि खेती प्राय गरिँदैन। तर यस्तो माटोमा अम्ल, फलाम जस्ता खनिज तत्त्व हुने हुँदा फलफुलको चिया, आलु, मकै, कोदोको खेती गर्न उपयोगी हुन्छ है त। फलफुल, चिया, आलु, मकै, कोदोको खेती गर्न अत्यन्त उपयोगी हुन्छ भनेर रातो फुस्रो माटोमा भन्यो। अनि घमा रहेको छ तलैया माटो। उपत्यकाका ताल सुकेर बनेको माटोलाई तलैया माटो भनिन्छ। यस किसिमको माटोमा प्रशस्त सडेका झारपात मिलेको हुँदा माटोको रङ कालो हुन्छ। माटोको गहिराई बढी हुनुका साथै जैविक पदार्थ पनि प्रशस्त हुने हुँदा तलैया माटो कृषिका लागि सर्वोत्तम मानिन्छ। खास गरी यो माटोमा धान, गहुँ, सागपात राम्ररी सप्रिन्छन्। यस किसिमको माटोमा कम वर्षामा पनि खेती गर्न सकिन्छ। काठमाडौँ उपत्यकामा यस्तै माटो पाइन्छ। हिमाली माटो। अब हिमाली माटोको चाहिने हिम नदीले थुपारेको माटो, बालुवा, कंकड, पत्थर आदि मिलेर हिमाली माटो बन्दछ। खास गरी नेपालको भित्री र उच्च हिमाली क्षेत्रको फेदीमा यस किसिमको माटो पाइन्छ। हावापानी ठन्डा र शुष्क हुने तथा माटोको गहिराई एवं जैविक पदार्थ कम हुने हुँदा यसको उर्वरा शक्ति चाहिँ न्यून हुन्छ। यो माटोमा मकै, जौ, आलु, फापर जस्ता बाली मात्र लगाइन्छन् है त। नेपालमा भूमि सम्बन्धी कानुनी व्यवस्था र भूउपयोग 1.4.2 मा रहेको छ। भूमि र भूउपयोग। भूमि भन्नाले पृथ्वीको सतहभन्दा सिधा तल पृथ्वीको केन्द्रसम्म र सतहभन्दा माथि पृथ्वीको गुरुत्वाकर्षणले भेट्ने सीमासम्मको भाग सम्झनुपर्छ। भूउपयोग ऐन 2076 भूउपयोग ऐन 2076 भूउपयोग भन्नाले जग्गाको उपयोग अनुसार विभिन्न क्षेत्रमा विभिन्न प्रकारले जग्गाको विभाजन गरी प्रयोगमा ल्याउने प्रक्रिया हो। मुलुकको आर्थिक विकासमा द्रुततर गति ल्याउन भूमिबाट निष्क्रिय पुँजी र जनसङ्ख्याको भार झिकी अर्थव्यवस्थाको अन्य क्षेत्रमा लगाउन र कृषियोग्य भूमिको न्यायोचित वितरण र कृषि सम्बन्धी आवश्यक ज्ञान र साधन सुलभ गराई भूमिमा आश्रित वास्तविक किसानहरूको जीवनस्तरमा सुधार ल्याउन कृषि उत्पादनमा अधिकतम वृद्धि गर्न प्रोत्साहन प्रदान गरी सर्वसाधारण जनताको सुविधा र आर्थिक हित कायम राख्न भूमिको उचित व्यवस्थापन गरी गरिबी न्यूनीकरण गरी समग्र आर्थिक विकास गर्न भूमि सम्बन्धी नेपालमा विभिन्न कानुनी व्यवस्था विद्यमान छन् है त। अनि 1 नेपालको संविधान। नेपालको वर्तमान संविधानको धारा 25 मा मौलिक हक अन्तर्गत सम्पत्तिको हकको उपधारा 4 मा भूमिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न, कृषिको आधुनिकीकरण र व्यावसायीकरण, वातावरण संरक्षण अनि व्यवस्थित आवास तथा शहरी विकास गर्ने प्रयोजनका लागि राज्यले कानुनी बमोजिम, भूमि सुधार व्यवस्थापन र नियमन गर्न सक्नेछ भन्ने स्पष्ट प्रावधान रहेको छ। नेपालको संविधानको धारा 51 मा राज्यका नीतिहरू अन्तर्गत कृषि र भूमि सुधार नीति निम्नानुसार रहेको छ, जसमा
जसमा भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने। 2 अनुपस्थित भूमि स्वामित्वलाई निरुत्साहित गर्दै जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। 3 किसानको हकहित संरक्षण र संवर्धन गर्दै कृषिको उत्पादन र उत्पादकत्व बढाउन भू-उपयोग नीतिको अवलम्बन गरी भूमिको व्यवस्थापन र कृषिको व्यावसायीकरण, औद्योगिकरण, विविधीकरण र आधुनिकीकरण गर्ने। 4 भूमिको उत्पादनशीलता प्राकृतिक तथा वातावरणीय सन्तुलन समेतका आधारमा नियमन र व्यवस्थापन गर्दै त्यसको समुचित उपयोग गर्ने है त। 5 कृषकका लागि कृषि सामग्री कृषि उपजको उचित मूल्य र बजारमा पहुँचको व्यवस्था गर्ने भन्ने कुराहरू रहेका छन्। दुईमा रहेको छ भूमि सम्बन्धी ऐन। भूमि सम्बन्धी ऐन 2021 को मुलुकको आर्थिक विकासका द्रुत गति ल्याउन भूमिबाट निष्क्रिय पुँजी र जनसङ्ख्याको भार झिकी अर्थव्यवस्थाको अन्य क्षेत्रमा लगाउन कृषियोग्य भूमिको न्यायोचित वितरण र कृषि सम्बन्धी आवश्यक ज्ञान र साधन सुलभ गराई भूमिमा आश्रित वास्तविक किसानहरूको जीवनस्तरमा सुधार ल्याउन र कृषि उत्पादनमा अधिकतम वृद्धि गर्न प्रोत्साहन प्रदान गरी सर्वसाधारण जनताको सुविधा र आर्थिक हित कायम राख्न यो ऐन बनाइएको हो। भूमि सम्बन्धी ऐन 2021 मा 11 वटा परिच्छेद र 64 वटा दफा रहेका छन्। अनि जिम्मेदारी भन्ने छ एउटा। जिम्मेदारी उन्मूलन जग्गाको हदबन्दी तोकिएको छ। जग्गाको बिक्री वितरण सम्बन्धी व्यवस्था, मोही सम्बन्धी व्यवस्था अनि कुदको व्यवस्था र भूमि सम्बन्धी समस्या समाधान गर्न आयोग गठन गर्न सक्ने जस्ता व्यवस्था छन्। यो ऐन विक्रमसम्म 2021 सालमा आएपछि समयानुकूल रूपमा विक्रमसम्म 2076 सम्म 7 पटक संशोधन भएको छ है त। 3 मा छ भू-उपयोग ऐन 2076। अब भू-उपयोग ऐन 2076 भूमिको वर्गीकरण, समुचित उपयोग र प्रभावकारी व्यवस्थापनका माध्यमबाट अधिकतम र दिगो लाभ हासिल गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न नेपालको संघीय संसदले यो ऐन बनाएको छ। भू-उपयोग ऐन 2076 मा 6 वटा परिच्छेद र 34 वटा दफा छन्। अनि यो ऐन भूमिको वर्गीकरण, समुचित उपयोग र प्रभावकारी व्यवस्थापनका माध्यमबाट अधिकतम र दिगो लाभ हासिल गर्न आवश्यक देखिन्छ। भू-उपयोग कार्यक्रम सञ्चालन, भू-उपयोग क्षेत्र निर्धारण, भूमिको वर्गीकरण, भू-उपयोग योजना बनाउने र भूमि बैंकको स्थापना गर्ने जस्ता व्यवस्था यो ऐनमा छन्। नेपाल सरकारले 2072 सालमा भू-उपयोग नीति ल्यायो र यसैका आधारमा 2076 सालमा भू-उपयोग ऐन 2076 जारी गरेको छ। यस ऐनमा भएका खास प्रावधान र विशेषता देखाए अनुसार छ। ऐनको दफा 4 ले भू-उपयोग क्षेत्रको वर्गीकरण गरेको छ। क मा रहेको छ कृषि क्षेत्र, आवासीय क्षेत्र, ख मा, ग मा व्यावसायिक क्षेत्र, घ मा औद्योगिक क्षेत्र, ङ मा चाहिँ खानी तथा खनिज क्षेत्र, अनि च मा चाहिँ वन क्षेत्र, छ मा चाहिँ नदी, खोला, ताल, सिमसार क्षेत्र, ज मा रहेको छ सार्वजनिक उपयोगको क्षेत्र है त। ज मा अनि त्यसै गरेर झ मा रहेको छ सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र, अ मा रहेको छ नेपाल सरकारबाट आवश्यकता अनुसार तोकिएको अन्य क्षेत्र, अनि यी माथिका क्षेत्र बाहेक पनि स्थानीय तहले तोकिए बमोजिम उपक्षेत्रहरूमा वर्गीकरण गर्न सिफारिस भई आएमा वर्गीकरण हुन सक्ने व्यवस्था रहेको छ। यस ऐन बमोजिम संघीय सरकार मन्त्रालयले प्रत्येक स्थानीय तहको भू-उपयोग क्षेत्र नक्सा तयार गरिदिने व्यवस्था रहेको छ, जसले गर्दा नक्सा तयार गर्ने काममा प्रदेश सरकार र स्थानीय तहले कुनै समस्या भोग्नुपर्ने छैन। यसैगरी ऐनको दफा 6 मा भू-उपयोगको योजना तर्जुमा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार तहको सहभागितामा हुने व्यवस्था गरेको छ, जसले गर्दा भू-उपयोगका लागि तीनैवटै सरकारबीच सहकारिता र समन्वयका माध्यमबाट लक्ष्यमा पुग्न सकिने हुन्छ। यस्तो योजना तर्जुमा गर्दा देखाएका विषयहरूलाई आधार लिने कानुनी व्यवस्था छ।
भूमिको वस्तुस्थिति, जनसङ्ख्या वृद्धि दर, खाद्य तथा आवासको आवश्यकता, आर्थिक विकास तथा पूर्वाधार निर्माणमा भूमिको मागमा हुने वृद्धि, दीर्घकालीन भू-उपयोग योजनाको आधारपत्र, समग्र आर्थिक सामाजिक पूर्वाधार र विकास लगायतका विषय। यसैगरी भू-उपयोग योजना तर्जुमा गर्दा देखाएका क्षेत्रहरू देखिने गरी तयार गर्नुपर्ने हुन्छ। क औद्योगिक करिडोर, ख विशेष आर्थिक क्षेत्र, ग राष्ट्रिय परियोजना, घ अन्तरप्रदेश फैलिएका परियोजना, अङा संरक्षण योग्य राष्ट्रिय महत्त्वका प्राकृतिक तथा भौतिक सम्पदाहरू, च अन्तर्राष्ट्रिय पहिचान र मानवीय आस्था बोकेका धार्मिक सांस्कृतिक महत्त्वका स्थानहरू, छ विद्यालय वा अन्य शैक्षिक क्षेत्र, सडक, स्वास्थ्य संस्था, सिँचाइ, कुलो वा नहर रहेको क्षेत्र, ज राष्ट्रिय सुरक्षाका दृष्टिले संवेदनशील स्थानहरू, झ विपद जोखिमयुक्त क्षेत्र, अनि झ पछि अडामा रहेको छ वातावरणीय स्वच्छता तथा जैविक विविधता संरक्षणका लागि सुरक्षित क्षेत्र, टमा रहेको छ अन्य आवश्यक क्षेत्र है त। यस ऐनको दफा 8 मा भूउपयोगका लागि वर्गीकरण भइसकेको जग्गा पर्याप्त प्रमाण र मनासिब कारण बिना भूउपयोग परिवर्तन गर्न नपाउने व्यवस्था रहेको छ। दफा 10 बमोजिम मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहले जग्गाको खण्डीकरण, नियन्त्रण तथा कित्ताकाट गर्ने कार्यलाई नियमन गर्न आवश्यक आधार र मापदण्ड तोक्ने व्यवस्था छ। साथै जग्गाको चक्लाबन्दीलाई प्रोत्साहन गरिने व्यवस्था रहेको छ। कृषि भूमिमा आधुनिकीकरण, यान्त्रिकीकरण, व्यावसायीकरण, सहकारी खेती अनि सामूहिक खेती तथा सार्वजनिक खेती गर्न तोकिए बमोजिमको क्षेत्रफलका किता जग्गा एकीकरण गरी मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहले चाक्लाबन्दी कार्यक्रम गराउन सक्नेछन्। दफा 11 बमोजिम कृषि क्षेत्रमा बसोबास र पूर्वाधार निर्माण गर्न बन्देज लगाइएको छ। दफा 12 बमोजिम आवासीय प्रयोजनमा बाहेक वर्गीकरण गरी घडेरी विकास गर्न नपाइने जग्गाको खण्डीकरण हुनबाट रोक्ने व्यवस्था छ। सङ्घ, प्रदेश र स्थानीय तहमा भूउपयोग परिषदको व्यवस्थाका साथै परिषदहरूको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ। ऐनको दफा 21 मा भूमि बैंकको स्थापना गर्न सकिने व्यवस्था रहेको छ। दफा 22 मा कृषियोग्य जमिनको अधिकतम उपयोग गर्नेलाई 3 तहकै सरकारबाट प्रोत्साहनको व्यवस्था रहेको छ। भूउपयोग ऐन 2076 ले भूउपयोग क्षेत्र नक्सा तयार गर्नुपर्ने व्यवस्था गरिएको छ। यो ऐन बमोजिम जग्गा धनी श्रेष्ठता र प्रमाण पूर्जा अद्यावधिक गर्ने व्यवस्था गरिएको छ। यो ऐनमा जग्गाको खण्डीकरण, नियन्त्रण तथा चक्लाबन्दी गर्ने र घडेरी विकसित गर्न नपाइने जग्गाको मूल्याङ्कन र करको निर्धारण गर्दा भूउपयोग वर्गीकरण अनुसार गर्नुपर्ने प्रावधान छन्। नेपालमा भूमि सम्बन्धी अन्य केही ऐन, नियम र आयोग गठन आदेशहरू: स्थानीय सरकार सञ्चालन ऐन 2074, भूउपयोग नीति 2072, भूमि सम्बन्धी नियमावली 2021, भूमि सम्बन्धी समस्या समाधान गर्न कठिन आदेश 2076। माथि उल्लेखित सम्पूर्ण कानुनहरूको प्रमुख उद्देश्य नै भूमिको उत्पादन र उत्पादकत्वमा गुणस्तरीय र उपयुक्तमा वृद्धि ल्याई समग्र नागरिकको जीवनस्तर सुधार्ने र मुलुकको आर्थिक वृद्धि र आर्थिक विकास गर्ने रहेको छ। यी माथिका विषय एवं क्षेत्रहरूको व्यवस्था भएमा समस्याको समाधान हुने अपेक्षा गरिएको छ। हामी अब अर्को श्रृङ्खलामा 1.43 मा वनको बारेमा चाहिने विस्तृत रूपमा जानकारी लिनेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्कार, धन्यवाद।